मेरो देश, मेरो देश, हाम्रो देश। नमस्कार साथीहरू, म आमोस छेत्री हाम्रो नेसन अर्थात् आवर नेसन को युट्युब च्यानलमा हजुरहरूलाई हृदयबाट स्वागत गर्न चाहन्छु। आउनुहोस् आजको मुख्य विषय सुरु गरौँ। संसारका 7वटा महादेश मध्ये एसिया महादेश सबैभन्दा ठुलो महादेश हो अनि संसारमा हामीले हेर्यौं भने क्षेत्रफलको हिसाबमा चीन देश तेस्रो नम्बरमा छ भने भारत 7औं नम्बरमा पर्दछ। जनसङ्ख्याको हिसाबमा हेर्यौं भने चीन नम्बर 1 मा पर्दछ भने भारत नम्बर 2 मा पर्दछ। यति दुईवटा ठुला देश जो चाहिँ संसारका सबैभन्दा पुराना देश भारत र चाइनाको बीचमा एक देश रहेको छ, हाम्रो देश नेपाल। धेरै साल पहिला पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल एक दुई ढुङ्गा बीचको तरुल हो। ठिकै हो, इतिहासलाई हेर्ने हो भने यी संसारका सबैभन्दा ठुला देशको बीचमा एउटा सानो देश रहेको छ, नेपाल। त्यो देश हो हाम्रो नेपाल। हाम्रो नेपाल कहिल्यै कसैको न अधीनमा रहन पर्यो न रह्यो। सधैँ लडाईँमा विजय प्राप्त गरेर एक सभरिन कन्ट्रीको रूपमा यो संसारमा देखा परेको छ। संसारको सुन्दर देश, कृषि क्षेत्रमा अगाडि शान्तिको देश भनेर कहलिएको देश हाम्रो नेपाल। संसारका सबैभन्दा अग्ला चुचुरा मध्ये सबैभन्दा अग्लो चुचुरा सगरमाथा भएको हाम्रो देश नेपालमा पर्दछ। यो देशलाई चिनाउनको लागि हामी कसैलाई पाठ पढाउनु आवश्यक छैन। खाली भनिदिए पुग्छ, माउन्ट एभरेस्ट अनि बुद्धका देश, गौतम बुद्ध जन्मेका देश भनेर। के यो देश सानो हो? तर तपाईले यसलाई सानो रूपमा नहेर्नुहोस्। यो देश अहिले धेरै ठुलो भइसकेको छ। चाहे जनसङ्ख्याले नहोला, चाहे क्षेत्रफलले नहोला, तर एक पहिचानले, एक प्राकृतिक स्वरूपले यो देश महान रूपमा दुनियाँभरको देश मध्येमा हामी देख्न सक्छौँ। यसैले हामी आज हाम्रो देश नेपालका राजनीतिक नेताहरूको विषयमा हामी अध्ययन गर्नेछौँ। नेपालमा सबैभन्दा पहिला जन्म भएको पार्टी हो, पोलिटिकल पार्टी हो नेपाली कांग्रेस। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी। यी दुईवटा पार्टी धेरै पुराना पार्टीहरू हुन्। यी पार्टीहरूले देशलाई आफ्नो प्रधानमन्त्रीको रूपमा सक्षम बनाए, तर शाही अर्थात् राज परिवारको अधीनमा। प्रधानमन्त्री त भए, सबै कुराहरू उनीहरूको हातमा थिएन, तर देशलाई हाँक्ने जिम्मा न नेकपाका नेताहरूलाई थियो, न कम्युनिस्ट पार्टीका नेताहरूलाई थियो, न कांग्रेस पार्टीका नेताहरूलाई नै थियो। तर देश हाँक्ने जिम्मा शाही परिवारलाई नै थियो। नेपाली साल अनुसार 2007 सालको राणा शासनको अन्त्य, 2028 सालको पञ्चायती शासनको त्यो दुर्व्यवहार अनि 2046 सालको त्यो बहुदलीय आन्दोलन नेपाल देशले कहिले पनि भुल्न सक्दैन। तर जति पनि आन्दोलनहरू भए, जति पनि लडाईहरू भए, ती लडाईहरूबाट नेपालले धेरै फाइदा त पायो, तर शाही परिवारको अधीनमा भएको कारण नेपालका जनताहरूले बोल्न पर्ने कुरा बोल्न सकेका थिएनन्, गर्न पर्ने काम गर्न सकेका थिएनन् और जान पर्ने ठाउँमा जान सकेका थिएनन्।
यसै सन्दर्भमा 2046 को बादमा दुईवटा महान नेताहरूको उदय हुन्छ। ती नेताहरू हुन् प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। पोखरामा जन्मेका प्रचण्ड र गोर्खामा जन्मेका बाबुरामको राजनीतिक इतिहास नेपालमा सुरु हुन्छ। 1954 सालमा जन्मेका प्रचण्ड र 1954 सालमा जन्मेका बाबुराम करिब 5 महिनाका जेठा कान्छा थिए। बाबुराम प्रचण्डभन्दा 5 महिना जेठा थिए भने प्रचण्ड बाबुरामभन्दा 5 महिना कान्छा थिए। यिनीहरूको उमेरको रेसलिङ अर्थात् यिनीहरूको उमेरको कुरा त कतै थिएन, तर विचार र दर्शन फरक थियो। किनभने प्रचण्ड लिमिटेड ज्ञानका थिए, किनभने ऊ नेपालभित्रै डिग्री गरेका व्यक्ति थिए भने बाबुराम देश बाहिर जो चाहिँ धेरै सालसम्म स्वतन्त्रता भएको देश, डेमोक्रेसी भएको देश, लोकतन्त्रको अनुभव गरेको देश भारतमा पिएचडी गर्नको लागि आउनुहुन्छ। अनि जब भारतमा बाबुरामले अध्ययन गर्नुहुन्छ तब उहाँलाई त्यो लोकतन्त्रको ज्ञान प्रष्ट रूपमा थाहा थियो। तर अर्को एउटा महान व्यक्ति जसको नाम हो पुष्पकमल दाहाल अर्थात् प्रचण्ड, उहाँलाई लिमिटेड नोलेज थियो, किनभने उहाँ देशभित्र नै अध्ययन गर्नुभएको थियो। कारण त्यो समयमा सोसियल मिडिया टेक्नोलोजीहरू कम भएको कारण यो समस्या त्यहाँ हुन गएको थियो। यसकारण बाबुराम अलिक ब्रड नोलेजको हुनुहुन्थ्यो भने प्रचण्ड ब्रड नोलेजको भए तापनि उहाँसँग लिमिट ज्ञान र लिमिट बुद्धि थियो। प्रचण्ड पनि कम पढेका व्यक्ति होइनन्। कृषि क्षेत्रमा बीएससी पास गरेका प्रचण्ड यी सानातिना अशिक्षित व्यक्ति थिएन। यी प्रचण्ड 2028 साल विक्रम सम्वतमा कम्युनिस्टको विचारधारामा इच्छा राख्नुभएको प्रचण्ड कम्युनिस्ट विचारधारासँगै नजिकिँदै जानुहुन्छ। अनि 2035, 40, 45 हुँदै नेकपा मसाल हुँदै उहाँले 2051 सालमा एक कम्युनिस्ट पार्टीको गठन गर्नुहुन्छ, नेकपा माओवादी। र 52 सालमा अब उहाँ भूमिगत हुनको लागि तयार हुनुहुन्छ। किन उहाँ भूमिगत हुनको लागि तयार हुनु पर्यो? किनकि कांग्रेस आए, नेपाल कम्युनिस्ट पार्टी एमाले आयो। यी पार्टीहरूले शाही शासनको त्यो जरा उखेलेर फ्याँक्न सकेन। त्यो सम्भव थिएन, किनभने अगाडिदेखि नै शाही परिवारका अर्थात् राजाका अधीनमा चाहिँ यी पार्टीहरूका नेता थिए। तर प्रचण्डलाई यो प्रष्ट रूपमा थाहा थियो। अनि 2052 सालमा प्रचण्ड भूमिगत हुनुहुन्छ अनि नेपाल सरकार र आफ्ना माओवादीका सेना जनसेना तयार गर्नुहुन्छ। त्यसपछि लडाईँमा होमिने तयारी सुरु हुन्छ। त्यसै क्रममा प्रचण्डले बाबुरामसँग मिलन हुन्छ अनि दुईवटा महान कमान्डर मिलेर उनीहरूले लडाईँ गर्दछ। प्रचण्ड र बाबुराम मिलेर सारा देशमा युद्ध सुरु हुन्छ। युद्ध सुरु भइसकेपछि त्यो 10 सालको युद्ध समाप्त हुन्छ। यो 10 सालको युद्धमा प्रचण्ड विभिन्न स्तरमा भूमिका निभाउनु भएको थियो। पार्टीको अध्यक्षदेखि लिएर
सेनाहरूको कमान्डरसम्म सम्हाल्नु भएका प्रचण्ड निकै सक्षम हुनुहुन्थ्यो। उहाँ सुरुमा प्रख्यात नभएको कारण उहाँको फोटो हेर्नको लागि मानिसहरू दिन प्रतिदिन सडकमा उत्रिन्थे। समाचारहरू हेर्दथे, खबर पेपरहरू हेर्दथे, न्युज पेपरहरू खोज्दथे, टेलिभिजनमा हेर्दथे, तर उहाँको फोटो सार्वजनिक भएको थिएन। बाबुराम भट्टराईको फोटो सार्वजनिक भएको थियो किनभने उहाँ स्कुलदेखि नै प्रख्यात हुनुहुन्थ्यो। कलेजमा नेपाल फर्स्ट बोर्ड फर्स्ट ल्याउनु भएको थियो अनि यसकारण बाबुरामको फोटो पाउनको लागि प्रशस्त त्यहाँ सामग्रीहरू थिए, तर प्रचण्डको फोटो पाउनको लागि धेरै कठिन थियो। यसकारण उहाँले प्रचण्ड पथको त्यो आन्दोलन 10 सालभित्रमा आफ्नो कमान्ड गर्नुहुन्छ अनि करिब 17,000 मानिसहरू देशमा मर्दछन्, बलिदान दिन्छन्। त्यसपछि सयौं हजारौं मान्छेहरूको मृत्यु हुन्छ अनि कोही अङ्गविहीन हुन्छन् अनि बेपत्ता हुन्छन् अनि धेरै मान्छेहरूको ज्यान गएको इतिहास हामी देख्न सक्छौँ। यतिमा मात्रै भएन कि अन्त्यमा कि जनमुक्ति सेनाको यो ठुलो शक्ति देखेर नेपाल सरकार अर्थात् शाही परिवारका सबै सेनाहरू डराए र अन्त्यमा शान्ति सम्झौता गर्नको लागि नेपाली कांग्रेस र माओवादीको बातचित अर्थात् वार्ता हुँदछ। त्यसपछि सबै वार्ता गरिसकेपछि अब नेकपा माओवादी यानि कि प्रचण्ड र बाबुरामले लिडिङ गरेको नेकपा माओवादी पार्टी अब नेपाल देशमा अन्डरग्राउन्डबाट अब बाहिर आउने खबर नेपालभरि अर्थात् विश्वभरि जताततै फैलिन्छ। अन्ततः नेपालमा शान्ति सम्झौता हस्ताक्षर हुँदछ। शान्ति सम्झौता भए पश्चात अब नेपालमा एउटा नयाँ राजनीति सुरु हुन्छ। डाक्टर बाबुराम भट्टराई र कमरेड पुष्पकमल दाहाल यी दुईवटा व्यक्ति अब फ्रन्ट लाइनमा आउँदछन्। सबैजनाले चाहे टेलिभिजन होस् चाहे न्युज पेपर होस्, सबैजनाले पहिलो पानामा फर्स्ट पेजमा बाबुराम भट्टराई र प्रचण्डको खबर जताततै फैलाउँछन्। अब नयाँ नेपाल सुरु हुने घोषणा प्रचण्ड र बाबुरामले गर्नुहुन्छ। आउनुहोस् अर्को भिडियोमा त्यसपछि के हुन्छ हामी हेरौँला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।